राहत वितरणमा भेदभाव हुन नहुने प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले बताउनु भएको छ। कोरोना भाइरसको असर र प्रभावका कारण भएको लकडाउनको समयमा असहाय र अशक्त समुदायलाई वितरण गर्ने राहत उनीहरूको पहुँचमा पुग्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। जिल्ला समन्वय समिति रूपन्देहीले संयोजन गरेको कोरोना भाइरसको नियन्त्रण तथा रोकथाम र राहत वितरण अनुगमन निरीक्षणका क्रममा देवदहका जनप्रतिनिधिहरूलाई निर्देशन दिँदै उहाँले यस्तो बताउनु भएको हो। कुनै स्थानीय तहमा जनगुनासो आएको उल्लेख गर्दै जनप्रतिनिधिहरूले त्यस्तो अवस्था आउन नदिने गरी काम गर्न उहाँले आग्रह गर्नुभयो। सबैको साथ सहयोग र सहभागिताबाट कोरोना भाइरस विरुद्धको लडाई जित्न सकिने बताउँदै उहाँले नागरिकहरूलाई सचेत र जागरूक बनाउँदै सरकारले चालेको कदमलाई सफल बनाउनु पर्ने जिकिर गर्नुभयो। जातको कुरा, समुदायको कुरा, धर्मको कुरा, मतदाताको कुरा, आस्थाको कुरा केही चिज हेरे नै होइन। अहिले त जो सङ्कटमा छ, जो अप्ठ्यारोमा छ, त्यो जनतालाई हामीले चाहिँ राहत दिने हो, त्यो जनतालाई, त्यो जनताको जीवन रक्षा गर्ने हो, यसैमा केन्द्रित गर्ने हो, केन्द्रित हुने हो। यसले हाम्रो सद्भावलाई, समाजलाई सबै हिसाबले मद्दत गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यसो भए हुनाले अब अरू जे सुझावहरू आएका छन् नि त्यसमा हामी केन्द्रित हुन्छौँ। अब बन्ने नीतिहरूमा यसमा चाहिँ त्यसलाई प्रतिबिम्बित गराउनका निम्ति हामीले पहल गर्छौँ। अरू बेला पनि यहाँहरूले सुझाव दिनुहोस्। कार्यक्रममा देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले नगरले चलाएका योजना तथा कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो। क्वारेन्टाइन निर्माण गर्यो र भोलिको दिनमा जे पनि आइपर्न सक्छ भनेर स्वास्थ्य शाखा मार्फतबाट हामीले भोलि म्याटै काटेर यसो गर्नुपर्ने अवस्था आउन सक्छ भनेर देवदा आदर्श बहुमुखी क्याम्पसमा अन्य कोठाहरू पनि प्रयोग गर्न मिल्ने गरी हामीले म्याट्रिक्सहरू आवश्यक चाहिने चन्दाहरू च्यादरहरू किनेर राखेको अवस्था छ। र सुरुदेखि अहिलेसम्म हामीकोमा 9 क्वारेन्टाइनमा बस्नुभएको थियो, अन्य ठाउँबाट बाहिर ठाउँबाट आएका हो, त्यसमध्ये 1 चाहिँ हाम्रो ऱ्यापिड टेस्ट गरेर चाहिँ घर गइसक्नु भएको छ। बाँकी 8 चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। अहिले क्वारेन्टाइनको अवस्था छ त्यो छ। र क्वारेन्टाइनमा हामीले सिसिटिभी जडित गरेका छौँ, त्यहाँ पङ्खा बत्तीको राम्रो व्यवस्था गरेका छौँ, शौचालय नहुने ठाउँको राम्रो व्यवस्था गरेका छौँ। खानेको लागि जुन सङ्घीय सरकारले दिएको क्वारेन्टाइन सञ्चालन सम्बन्धी निर्देशिका छ त्यही अनुरूप बिहानमा चिया खाएर दिउँसोमा चाहिँ बिहानको खाना, दिउँसोमा चिया खाएर र चाहिँ बेलुकाको खानाको प्रबन्ध गरेर हामी अगाडि बढेका छौँ। र हाम्रो स्वास्थ्य शाखाका साथीहरू 24 उहाँ हुनुहुन्छ, त्यहाँ हामीले टोल फ्री नम्बर पनि सञ्चालनमा ल्याएर राखेका छौँ। कार्यक्रममा नेकपा देवदहका नगर अध्यक्ष प्रकाश अर्याल र नेपाली कङ्ग्रेस देवदहका सभापति गुनाखर भुर्तेलले नगरपालिकालाई सुझाव दिएका थिए। जिसस रूपन्देहीका प्रमुख एकराज विकको संयोजकत्वमा भएको अनुगमन तथा निरीक्षण कार्यक्रममा प्रदेश सभा सदस्यहरू डाक्टर कृष्ण नेउपाने, दिपा विक, जिसस उपाध्यक्ष पशुपति नाथ यादव, जिसस सदस्यहरू कविराम अर्याल, खेम लुइटेल, जमुना लम्साल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा अस्थायी क्वारेन्टाइन, देवदह स्वास्थ्य चौकी तथा देवदह मेडिकल कलेजको अनुगमन गरिएको जिसस रूपन्देहीका सदस्य कविराम अर्यालले जानकारी दिनुभयो।